Frontline Shoko Satma, Southwestern State College, Vasundhara, Kathmandu. Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. दर्शकबिन नमस्ते कार्यक्रम फ्रन्टलाइन शोमा यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन शो विशेष गरी जनप्रतिनिधिहरू उहाँहरूका विचार योजना र कार्यक्रम उजागर गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम यसै सिलसिलामा आज हामीसँग एकजना विशेष जनप्रतिनिधि लक्ष्मी पाण्डे उहाँ चाहिँ हुप्सेकोट गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ र गाउँपालिका महासङ्घकै अध्यक्ष पनि हुनुहुन्छ र गाउँपालिका महासङ्घले आफ्नो समग्र हितका लागि जुन खालको काम गरिरहेको छ यो वर्ष मात्रै र यो पालि एउटा विरोधको कार्यक्रम पनि थियो अस्ति र उहाँहरूले त्यो फिर्ता लिनुभएको छ त्यो चाहिँ तत्कालीन प्रसङ्गबाट हामीले गाउँपालिका महासङ्घले गर्दै आएका र उहाँले आफ्नो हुप्सेकोट गाउँपालिकामा थालेका अभियान र आदर्शहरूलाई हामीले चाहिँ उजागर गर्ने कोसिस गर्नेछौँ आउनुहोस् पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ हजुर ठिक छ अनि के छ हिजोआजको गतिविधि अथवा तत्कालीन यहाँहरूले जुन खालको गाउँपालिका महासङ्घ र नगरपालिका चाहिँ महासङ्घले जुन खालको यसमा विरोध चाहिँ जनाउनु भएको थियो त्यो विरोध के का लागि थियो त्यसको उपाध्यायता के भयो किन त्यसलाई फिर्ता लियो के छ यसको अवस्था यो विरोधभन्दा पनि इन्द्रजीले महत्त्वपूर्ण कुरा महासङ्घले गर्ने काममध्येको एउटा कामको विषय चाहिँ सुरुवातमा भन्नुभयो यो विरोध होइन यो वास्तविकता के हो भन्दाखेरि संसदले पारित गरेर बजेट पठाइएको कुरा मन्त्री परिषदले निर्णय गर्नु चाहिँ अव्यवहारिक कुरा हो होइन त्यो नीतिगत रूपमा त्यो मिल्दैन र देशको अर्थतन्त्र चाहिँ अलिक खस्केको अवस्था छ भन्ने कुरा हामीले पनि बुझेका छौँ त्यो अवस्थामा पनि हामीले के चाहिँ गुमाउनु हुँदैन भने नागरिकको लागि पठाइएको बजेट भनेको वित्तीय समानीकरण अनुदान हो त्यो वित्तीय समानीकरण अनुदानको कटौती गर्ने कुरा चाहिँ असाध्यै अव्यवहारिक थियो होइन त्यो त्यो कुरालाई चाहिँ मध्यनजर गरेर अन्य बजेटहरू कटौती भएको भए सशर्तका बजेटहरू समपूरकका बजेटहरू यी भनेको त्यति धेरै प्रभावकारी हामी मान्दैनौँ स्थानीय तहले जुन बजेट हामी नागरिकको अनुहार हेरेर योजना बनाइएको हुन्छ त्यो योजना उपभोक्ता समिति मार्फत गरिन्छ अथवा ठुलो बजेट ठेक्का मार्फत गरिन्छ त्यो भुक्तानी दिने समय हो अन्तिम किस्ताको 50% कटौती भनेको हामीले चाहिँ फाइल बोकेर भुक्तानी लिन आउने बेलाको पैसा त्यो पैसा कटौती भयो भनेपछि देशैभरि तरङ्गित भयो हुन त यो बजेट घटेको प्रदेश सरकारको पनि हो तर प्रदेश सरकारहरू किन बोल्नु भएन त्यो हामीले बोल्ने विषय होइन हामी स्थानीय तहमा स्थानीय नागरिकले काम गरेर सकेको भुक्तानी लिने कुरा तर पनि यो पनि त के अहिलेको आर्थिक परिस्थितिकै कारण पनि त होला नि त हैन आर्थिक परिस्थितिलाई आकलन गरेर असर नपर्ने बजेट कटौती गर्नुहुन्छ हामीले पनि सङ्घ सरकारलाई सहयोग गर्छौँ अप्ठ्यारो अर्थतन्त्र खस्किएको अवस्थामा स्थानीय तहले चाहिँ सङ्घ सरकारलाई सघाउने हो हामी सघाउँछौँ होइन चालु प्रकृतिका खर्चहरू हामी घटाउँछौँ र नगरी नहुने पुँजीगत खर्चलाई चाहिँ हामीले मान्यता दिनुपर्छ त्यो हिसाबले हामी अर्थतन्त्र खस्केको कुरा हामी चाहिँ आँखै बाँधेका छैनौँ नि त हामी पनि बुझ्छौँ त्यो परिस्थितिमा चाहिँ हामीले उपायहरू पनि बताएका थियौँ हामीले चाहिँ वित्त आयोगसँग पनि यसको राय सल्लाहहरू लिएका छौँ कि वित्त आयोगले पत्र नै लेखेको छ समानीकरण अनुदान स्थानीय तहको कटौती गर्न मिल्दैन भनेर त्यो कारणले यो बजेट कटौतीको विषय चाहिँ हामीले डेलिगेसन गयौँ प्रधानमन्त्री अर्थमन्त्रीज्यू कहाँ गयौँ राजनैतिक दलका प्रमुखहरूसँग पनि गयौँ हामी र हाम्रा कुराहरू राख्यौँ र हामी पनि खर्च कटौती गर्ने कुरामा चाहिँ एकदमै प्रतिबद्ध छौँ हामी सघाउँछौँ तर त्यो समानीकरण अनुदान चाहिँ कटौती गर्न हुँदैन मिल्दैन हामीले भनेका थियौँ अन्तिम परेपछि सबैलाई देशभरि तरङ्गित भयो र हामीलाई पनि छेक्न गाह्रो भयो कि महासङ्घले सबैसँग अब परिस्थिति यस्तो छ भन्दा भन्दै पनि एउटा रड किनेको पैसा सिमेन्ट किनेको पैसा र मजदुरले दिनभरि चाहिँ पसिना काढेर श्रम गरेको पैसा चाहिँ यहाँ एउटा
महासंघको अध्यक्ष आम पालिका प्रमुखहरुको एउटा चाहिँ आफ्नो मर्म एउटा प्रोजेक्ट अगाडि बढाइसक्यो खर्च भइसक्यो अनि चौथो किस्ताको 50% चाहिँ रकम कटौती गर्दाखेरि त्यसको चाहिँ प्रत्यक्ष इम्प्याक्ट केमा पर्दो रहेछ किनभने यहाँलाई त धेरै कम्प्लेनहरु आउँछ होला त्यही हो हामीले चाहिँ काम गरिसकेर भुक्तानी लिने बेलामा पहिलो कुरा त गाउँमा श्रम गर्ने मजदुरहरूलाई असर पर्यो अर्को कुरा चाहिँ उपभोक्ता समितिले चाहिँ सिमेन्ट खरिद गर्यो होइन रड खरिद गर्यो त्यो पैसा पसलेले त माग्छ नि त यस्तो संवेदनशील ठाउँमा पुगेर बजेट रोकियो भनेपछि हामी त्यसलाई थेग्न एकदमै गाह्रो भयो त्यसपछि हामी डेलिगेसनहरू गयौँ सबै गऱ्यौँ अनुरोध गऱ्यौँ अब यो परिस्थिति सच्चिने होइन कि जस्तो लाग्यो र हामी देशभरिका स्थानीय तहका सङ्घ महासङ्घ सबैका प्रतिनिधिहरूको एउटा चाहिँ तरङ्ग राष्ट्रिय रूपमा फैलियो र हामी पनि छेकेर तपाईँहरू यो पैसा चाहिँ जसोतसो चलाउनुहोस् भन्न सक्ने परिस्थिति भएन नभइसकेपछि हामी सिंहदरबार केन्द्रित हुने एउटा चाहिँ अभियान सुचारू गरेका थियौँ संयोगवश सरकारले यसलाई चाहिँ धेरै महत्त्वका साथ हेर्यो र चाहिँ थोरै भए पनि थोरै भए पनि अब हामीले चाहिँ त्यो 50% लाई सय मानेर 40% बजेट पठाउने निर्णय गरिसकेपछि हामीले पनि अप्ठ्यारो परिस्थिति बुझ्नुपर्छ त्यसकारण साथीहरूलाई सबैलाई अब हामी सफल भयो होइन अब यो भनेको के हो त भन्दा सफल भन्दा पनि त्यो नीतिको धारभन्दा बाहिर नमिल्दो ठाउँमा हामी पुग्न हुँदैन भनेर हामीले चाहिँ यो अभियान सञ्चालन गरेका थियौँ सरकारलाई चाहिँ हामी अहिले नेपाल सरकारलाई हामी धन्यवाद पनि दिएका छौँ कि स्थानीय तहको मर्म भनेको फरक हुन्छ एकदमै मान्छेसित ठ्याक्कै ठोकिने मर्म त्यहाँ हुन्छ त्यसकारण यो विषय चाहिँ अहिले अब हामीलाई पुरै चाहिन्छ भनेर हामीले पनि हट गर्ने समय छैन भोलिका दिनमा यस्ता कमजोरीहरू नदोहोरियोस् र स्थानीय तहमा सिलसिलेवार काम गर्ने वातावरणको लागि सङ्घ प्रदेश सरकार बाधक हुनु हुँदैन भन्ने कुराको सन्देश चाहिँ राम्रोसँग गएको छ अबका दिनमा पनि यस्ता महत्त्वपूर्ण कुराहरूलाई चाहिँ ख्याल गरिकन हामीले बनाउन खोजेको पनि के हो भन्दा संरचनाहरू राम्रो बनाउने विकास देखिने विकास गर्ने र चाहिँ सुशासनको व्यवस्था गर्ने कुरामा चाहिँ स्थानीय तह प्रतिबद्ध छ हामीले यसलाई चाहिँ अभियानको रूपमा लिएर महासङ्घले यसको चाहिँ समन्वय गर्छ सहकार्य गर्छ होइन स्थानीय तहका क्षमता विकास गर्छ र कमजोरीहरूलाई घटाउँदै लैजाने र बलियो स्थानीय तह बनाउने यात्रामा चाहिँ हामी हिँडेका छौँ यो जुन चौध किस्ताको 50% रकम कटौती हुँदाखेरि आगामी वर्षको बजेटमा कस्तो असर पर्छ किन भन्दाखेरि यसलाई व्यवस्थापन त गर्नु पऱ्यो नि आम पालिकाहरूले यसको व्यवस्थापन कसरी गर्छन् भन्ने यहाँलाई लाग्छ अब यो त हामीलाई दायित्व सिर्जना भएकै छ होइन अघिल्लो वर्षको सबै भुक्तानीहरू सकेर नयाँ आर्थिक वर्षमा नयाँ प्लानसहित जान पाएको भए धेरै राम्रो हुन्थ्यो हामीलाई चाहिँ त्यो समस्या सिर्जना त भएकै छ तर पनि परिस्थिति अनुसार हामीले यसलाई चाहिँ फेस गर्नुपर्छ व्यवस्थापन राम्रो गर्दै जानुपर्छ हामीले घटाउने भनेको अनावश्यक खर्चै घटाउने हो चालु प्रकृतिका खर्च घटाउनै पर्छ अब र देखिने र पुँजीगत खर्चहरूलाई वृद्धि गर्दै हामीले चाहिँ विकासलाई चाहिँ साँच्चै नै नागरिकले अनुभूत गर्ने विकासहरूलाई चाहिँ अभिवृद्धि गर्ने यात्रामै हामी जानुपर्छ ती अप्ठ्याराहरूलाई चाहिँ यसलाई चाहिँ सहजीकरण गर्दै लानुपर्छ असजिलो चाहिँ छ अब यहाँले यो कार्यकालको सुरुताका जुन निर्वाचन आयोगमा आम जनप्रतिनिधिहरूको जरिवानाको लागि जुन डिफेन्स गरेर चाहिँ काम गर्नुभयो त्यसको अनुभव कस्तो रह्यो यो चाहिँ हामीलाई बाहिर सुन्दाखेरि नियमसङ्गत जनप्रतिनिधिहरू चलेनन् भनेर अलिकति हामीप्रति यसको गुन्जाइस पनि आएको थियो तर वास्तवमा के हो भन्दाखेरि जरिमानाको सीमा के हो एउटा सामान्य कर्मचारीले चाहिँ समयमा आफ्नो सम्पत्ति विवरण नबुझाए बापत 5,000 अथवा 1,000 यस्ता जरिमाना लाग्ने एउटा सरकारी पोलिसी पनि छ हामीले सुनि जानी आएको कुरा तर कस्तो जरिमाना गर्यो भन्दाखेरि जति निर्वाचन खर्च आफूलाई चाहिँ दिएको छ निर्वाचन आयोगले त्यति नै जरिवाना भन्ने कुरा चाहिँ आश्चर्यको विषय हो क्या एउटा दलित महिला सदस्य एउटा असाध्यै विपन्न परिवारको जुन संविधानले व्यवस्था गरे अनुसारको प्रतिनिधित्व खोजेको छ नि त समावेशी चरित्रको प्रतिनिधित्वलाई जितेको
पनि उत्तिकै समस्यामा छन् अझ त्यो बाटो विमुख भएको हारेको जनप्रतिनिधिलाई कति ठुलो वज्रपात हुन्छ यो चाहिँ हामी भावनामा बगेको होइन वास्तविक रूपमा मान्छेको जीवनमा बिचेको कुरा हो त्यो चीजलाई चाहिँ यत्रो ठुलो जरिवाना 5,000 जरिवाना लाग्यो भए देशभरिकोले तुरुन्तै सूचना जारी हुने बित्तिकै तिर्छ ऋण खोजेर नि तिर्छ जसरी नै तिर्छ हारेको जितेको सबै समाहित हुन्थ्यो तर यस्तो अप्रत्याशित भयो कि पहिलो कुरा त निर्वाचन खर्च तोकिए बमोजिमको निर्वाचन खर्च मान्छेले खर्च गरेर निर्वाचनमा भाग लिनै पाउँदैन यस रियालिटी हामीले भन्नुपर्छ कतिपय कुराहरू सत्य कुराहरूलाई लुकाएर छद्मवेशी बन्नु पनि हुँदैन अथवा यो जरिवाना धेरै भएको त एकदम जेन्युइन कुरा हो धेरै नै अति नै भएको तर चाहिँ यो कारवाही गरेको बेठिक त थिएन यसले जुन झस्काएर अर्को पालि चाहिँ तिमी चाहिँ सुस्ताएर बस्न मिल्दिन भन्ने कुरा त बेस्ट भएको छ नि होइन त्यो विषय त अब हामीलाई तर्साइदिनु भयो सङ्घ प्रदेशको माननीयहरू टाइममा बुझाउनु भयो अब भोलिका दिनमा यस्ता कमजोरीहरू गर्नु हुँदैन त्यो कुरालाई हामीले धेरै नराम्रो मानेको अप्रत्याशित कुराहरू ल्याउनु हुँदैन र अब अर्को कुरा के छ भन्दाखेरि त्यो जरिवानाको विषयले के साँच्चै नै अब विपन्न परिवारका निमुखा मान्छेहरू अब राजनीतिमा नआउने हो त यो त बडा त्यसको पछाडिपट्टिको असर त धेरै धेरै ठुलो थियो नि त हो यो विषय अब हामी कतिपयले त राजीनामा दिन्छु भन्नुभएको थियो जितेका प्रतिनिधिहरू हामी घटेकोतिर गएका छैनौँ अहिले त्यो निर्वाचन आयोगको काम होइन त्यो त्यो विचार गर्ने विषय उहाँहरूको हो हामी त्यहाँ चाहिँ हामी बोल्ने विषय होइन देश सुहाउँदो परिस्थितिसँग मिल्दो नागरिकको अनुहार सुहाउँदो निर्णयहरू गर्नुपर्छ त्यो विषय उहाँहरूले जान्ने विषय हो अर्को कार्यकालमा पनि फेरि सबैजना मुर्जाएर सुस्ताएर बसेर यो महासङ्घले नि मिलाइदिन्छ अस्ति पनि मिलाइदियो भन्यो मिलाइदियो मिलाइदिन्छ भन्ने अवस्था आयो भने त्यसमा त तपाईँहरूले जवाब दिने हुनु पर्ला नि फेरि त्यो चाहिँ हुँदैन एकपटकको लागि मान्छे झुक्किन्छ होइन हामी जतिसुकै ठुलो सजाए पनि कानुनको परिधिभन्दा बाहिर कोही जान सक्दैन होइन हामीले त्यसलाई चाहिँ अटेरी गर्न मिल्दै मिल्दैन त्यसकारण अब हामी चाहिँ नयाँ कामहरू गर्दै जाँदा सिक्दै जाने हो होइन जानकारी लिँदै जाने हो आफू चाहिँ परिष्कृत हुँदै जाने हो समयमा आफ्नो निर्वाचन खर्च बुझाउने कुरालाई चाहिँ अब यसले एउटा चाहिँ चेतना पनि प्रवाह गरेको छ र भोलिका दिनमा यस्ता दुर्घटनाहरू हुँदैनन् र मान्छे अल्म लिएर नजानेको सुरुमा चाहिँ 81 हामी हिजो पनि चुनाव लडेको हो नि त हिजो किन भएन भन्ने हुन्छ नि त त्यसकारण पनि यो बेलैदेखि त्यस्तो ट्रेन बसेको भए अहिले यो दुर्घटना हुने थिएन तर 81 आएर यो स्थानीय चुनाव अहिले मात्रै लडेको त होइन नि त होइन हामी हिजोका दिनमा गाविस हुँदा पनि चुनाव लडेको त्यो बेलाको पनि यस्तो थिएन अब संविधान जारी यो अहिलेको संविधान जारी भइसकेपछि संघीयता लागू भइसकेपछिको 74 निर्वाचनमा पनि यो त्रास भएन अहिले त्रास हुँदाखेरि कानुनको परिधिलाई चाहिँ उल्लङ्घन गरेको कसैले भन्यो भने पनि यो एकाएक यत्रो ठुलो र अप्रत्याशित घटना जस्तो भयो त्यसकारण सबै जनप्रतिनिधिहरू जो दूर दराज विपन्न परिवारको प्रतिनिधिहरूलाई यसले धेरै ठुलो राहत भएको छ आगामी दिनमा हामीले यसलाई चाहिँ महासङ्घले के गर्छ भन्दा बिर्सेर फेरि महासङ्घ छ भनेर ढिला सुस्ती स्थानीय तहमा चाहिँ हुँदैन यसले यसले के दियो भन्दाखेरि सङ्घ र प्रदेशका मन्त्री मान्यज्यूहरूलाई पनि त शिक्षा भएको छ नि त त्यसकारण उहाँहरू समयमा तिर्नु भयो हिजैदेखि उहाँहरूले तिर्ने गरे भए त स्थानीय तहले पनि त्यो त शिक्षा लिन्थ्यो त्यसकारण यो पहिलोचोटिलाई चाहिँ अलिकति अप्रिय घटनाकै रूपमा हामीले लिएका छौँ र यसलाई सबैलाई यस्तो ठुलो राहत भएको छ कि निर्वाचन जित्नेलाई हार्नेलाई कसैलाई फरक छैन र चाहिँ अब सबै प्रतिनिधिहरू सशक्त भएर निस्कनुपर्छ भन्ने कुरा पनि यसले शिक्षा दिएको छ त्यसकारण यस्ता फेरि महासङ्घ गुहार्न यो भन्ने त्यो त्यो चाहिँ त्यसलाई चाहिँ हामीले त्यो परिभाषा गर्नुपर्ने स्थिति चाहिँ रहँदैन अब यहाँले आफ्नो कार्यकालमा गाउँपालिका महासङ्घको अध्यक्ष भइरहँदा चाहिँ सिङ्गो चाहिँ नेपालका पालिकाहरूलाई चाहिँ यो आफूले एउटा इनपुट दिन्छु एउटा योगदान दिन्छु म यहाँ पुर्याउँछु यो गर्छु भनेको एउटा यहाँको चस्माबाट देखिने चित्र के हो वास्तवमा यो हाम्रो महासङ्घ आवश्यकता परेको किन हो भन्दा संविधानले व्यवस्था गरेको एकल अधिकारमा पनि घच्चा लगाइरहेको छ होइन पहिला त्यो अनुसूची 8 चाहिँ निर्भीक तरिकाले काम गर्ने वातावरणको लागि खबरदारी महासङ्घले गर्छ अर्को साझा अधिकारमा चाहिँ साझा अधिकारहरूमा त साझा सहकार्य समन्वय सहकारिताको भावना भन्ने संविधानको भावना हो नि त
साझा अधिकार भन्ने कुन चराको नाम हो थाहै नहुने गरी संघ सरकार प्रदेश सरकार हिँड्यो भने स्थानीय तह त्यहाँ जाग्छ त्यति बेला हामीले चाहिँ खबरदारी गर्नुपर्छ र चाहिँ हामी सबैभन्दा नजिकबाट संविधानको रक्षा गर्ने खबरदारी चाहिँ स्थानीय सरकारले गर्छ भन्ने कुरा संघ र प्रदेश सरकारलाई चाहिँ यो जानकारी पनि दिन चाहन्छौँ हामी महासंघले हो महासंघले त्यो काम गर्छ साथै आफ्ना जनप्रतिनिधिहरूको क्षमता विकासको काम पनि गर्छ कि सुशासन सहितको विकास नागरिकले खोजेको छ त्यहाँ जानको लागि कर्मचारी र जनप्रतिनिधिको क्षमतामा विकास हुनुपर्छ अब चाहिँ यहाँ चाहिँ हुप्सेकोटको अध्यक्ष भइरहँदा यहाँले आफैले अगाडि सारेका चलाएका अभियानहरू असल अभ्यासहरू के हुन् जसलाई जो चाहिँ आम पालिकाहरूमा त्यो रोल बढालोस् धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो नतिजा नागरिकले पर्खेको पनि छ हामीले चाहिँ सबैभन्दा पहिला मलाई त के लाग्छ भन्दाखेरि नागरिक स्वस्थ हुनुपर्छ त्यसमध्येमा नै महिला र बालबालिकाको रक्षा गर्न सक्नुपर्छ भन्छौँ हामी त्यही हिसाबले म पहिलो 74 निर्वाचनपछि हामीले चाहिँ एउटा महिला सुत्केरी हुँदा उसले चाहिँ स्वास्थ्य संस्थामा गर्भ जाँच अनिवार्य रूपमा गर्नुपर्ने श्रीमान श्रीमतीको नागरिकता दुवैको हुनुपर्ने बिहा दर्ता हुनुपर्ने र बच्चाको जन्म दर्ता सहितको स्वास्थ्य संस्थामा बच्चा जन्माएको रेकर्ड सहित गयो भने गाउँपालिकाले एउटा दुईवटा बच्चा जन्माउँदासम्म ₹5,000 एउटा बच्चा जन्मिँदा 5,000 अर्को बच्चा जन्मिँदा 5,000 गरेर हामीले दुईवटा बच्चा जन्मिँदाखेरि 5,000 सुत्केरी पोषण खर्च भनेर दिने निर्णय गरेका छौँ यसो हेर्दा यो वितरणमुखी देखिन्छ तर हामीले धेरै कुरा सोचेर गर्यौँ श्रीमान श्रीमतीको डिभोर्स हुन्छ धेरै नागरिकता दुईजनाको श्रीमान श्रीमतीको नागरिकता नबनेको लडाइँ अहिले पनि समाजमा व्याप्त छ अर्को बाबुआमाको झगडाले बच्चाको जन्मदर्ता नबनेको पीडा पनि समाजमा छ होइन अर्को कुरा स्वास्थ्य संस्थामा बच्चा जन्म नजन्माएर आमा र बच्चाको मृत्यु पनि भएको छ र चाहिँ अनिवार्य रूपमा चेक जाँच गर्ने कुरा चाहिँ आमा र बच्चाको लागि धेरै महत्त्वपूर्ण कुरा हो त्यो कुरा पनि यी सूचकहरू पुरा गरेपछि उनले 5,000 पाउँछन् होइन त्यसले के काम गर्यो त भन्दा यता पोषण खर्च पनि सानो भए पनि काम गर्यो उता अनिवार्य रूपमा पञ्जीकरणका काम र चाहिँ समाजमा चाहिँ सामाजिक विकृतिको काम पनि घटाएको छ यो चाहिँ अब हामीहरूलाई के थाहा छ भन्दाखेरि हाम्रा स्वास्थ्य संस्थामा जन्मेका बच्चाहरूको एक त रेकर्ड अध्यावधिक भइरहेको छ आमा र बच्चाको स्वास्थ्यको अवस्था चाहिँ हाम्रा स्वास्थ्य संस्थाहरूले जाँच गरिरहेका छन् यो बच्चा यति महिनाको भयो अथवा यतिजना यति सय बच्चाहरू हामीसित जन्मेका छन् भन्ने कुरा छ त्यो एउटा लागू गरिसकेपछि अहिले नेपाल त्यस पछाडि हामीले निर्णय गरेको अर्को वर्ष चाहिँ नेपाल सरकारले निर्णय गर्यो होइन त्यसले हामीलाई के सपोर्ट भयो भन्दाखेरि सबै ठाउँमा यो लागू भयो नि त हामीले सुरुवात गर्यौँ यो त भयो स्वास्थ्यको मात्र अनि शिक्षा अथवा कृषि पर्यटन लगायतमा यहाँले अगाडि सारेका असल अभ्यासहरू अलिकति ब्रेकडाउन गरेर बताइदिनु अब अर्को कुरा हामीले शिक्षामा चाहिँ कक्षा 6 दिवा खाजाको व्यवस्था पहिला हामीले गरेको अहिले त देशैभरि लागू भएको छ नि यो पहिला 5 थियो हामीले चाहिँ 6 पनि दिने निर्णय गऱ्यौँ 74 सालमा त्यसले पनि राम्रो सन्देश दिएको छ बच्चाहरू चाहिँ सरकारी विद्यालयमा पढ्नको लागि खाजा पनि अलिकति हामीले चाहिँ अर्ग्यानिक खाजा खुवाउनुपर्छ भन्ने अभियान पनि चलाएका छौँ सबै एकैचोटि त लगाएर कार्यान्वयन हुँदैन तर पनि सुरुवात भएको छ अर्को हामीले चाहिँ कृषि र पशुमा दुधमा अनुदान दिने काम सुरु गरेका छौँ अर्को एउटा हाम्रो छोरीको एउटा स्वास्थ्यमा नै छोरीको चाहिँ अलिकति सङ्ख्या घट्यो छोरा बढ्दै गयो छोरीको सङ्ख्या घट्यो किन भन्दा घरमा एउटा छोरी भएपछि दोस्रो छोरी नै नजन्माउने परिस्थिति सिर्जना भयो त्यसपछि हामीले हाम्रो छोरीको सुनौलो भविष्य भनेर छोरीकै खातामा छोरीको नाममा खाता खोलेपछि छोरी जन्मेपछि सुत्केरी खर्च 5,000 अनि छोरीको सुनौलो भविष्यको लागि भनेर 5,000-10,000 पाउनेपछि अहिले त हजुरआमा हजुरबा आमा दिदीबहिनी सबै खुसी हुनुहुन्छ एउटा त्यसले काम गरेको छ अर्को कुरा कृषिमा हामीले अनुदान कसरी दिने गरेका छौँ भन्दा कृषिमा दुधमा अनुदान दुधमा पहिलोचोटि हामीले 1 दुध बेचे बापत किसानले 5 अनुदान पाउने व्यवस्था हामी सहकारीको मार्फत अनि किसानलाई अनुदान दिने मासु 1 मासु बेचे बापत 5 अनुदान दिने भनेपछि अलिकति सङ्ख्या वृद्धि भयो किसानको अनि उहाँहरूलाई चाहिँ अलिक प्रोत्साहन भयो त्यसपछि अहिले वर्ष हामीले 1 दुध बेचे बापत 10 बनायौँ
एक केजी मासु बेचे बापत 10 रुपैयाँ बनाए त्यसले गर्दा अहिले किसानहरू सबै एकदम खुसी हुनुहुन्छ र आफ्नो विदेश गएर फर्केका किसानहरू पनि अब युवाहरू पनि अब कृषिमा लाग्न सुरु गर्नुभएको छ व्यावसायिक कृषिमा चाहिँ तल्लीन हुने सुरुवात भएको छ अर्को कुरा चाहिँ यसलाई हबै बनाउनु पर्छ हामीले कृषिको हाम्रो त्यो क्षेत्र पनि त्यस्तो प्रकृतिको छ र अहिले चाहिँ किसानलाई अनुदान दिने जुन अनुदान चाहिँ असाध्य व्यथिति हुन्छ माथिबाट दिएको अनुदान तर हामीले अनुदान दिएको कुरा हाम्रो प्रत्यक्ष आँखा अगाडि हुन्छ त्यसैले अनुदानले गर्दा किसानहरूलाई चाहिँ एकदमै व्यवसायिक निर्वाहमुखीबाट व्यवसायिक कृषितिर लाग्नु भएको छ त्यो कुरा चाहिँ एउटा असाध्य असल अभ्यासकै रूपमा यहाँले अब आफ्नो कार्यकालमा अहिलेसम्म भौतिक पूर्वाधार भवन संरचनाको हिसाबले खास गरी शिक्षामा सामुदायिक विद्यालयको भवनहरूको कुरा होला स्वास्थ्य केन्द्र अस्पताल चौकी स्वास्थ्य चौकी अथवा कृषिमा कृषि उपज सङ्कलन केन्द्र बिक्री केन्द्र हाट बजार पकेट क्षेत्रहरूका कुरा होलान् अनि पर्यटनमा धार्मिक ऐतिहासिक सांस्कृतिक मठ मन्दिर पुरातात्विक ताल तलैया पार्कको कुरा होलान् भवन संरचना र पूर्वाधारको हिसाबले गरेका परियोजनागत हिसाबले 1, 2, 3 भनेर अलिकति चाहिँ आम पिपललाई बताइदिनु आफूले के गरेको अहिलेसम्म हाम्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण सेवा प्रवाह गर्ने नागरिकको घर दैलोको सरकार भनेको वडा कार्यालय हो त्यसकारण हामीले अहिले 6 वडामा नयाँ संरचना निर्माण गरेर नयाँ भवनबाट सेवा प्रवाह भएको छ होइन एउटा वडामा पुरानो गाविसको भवन राम्रै भवन थियो त्यो चाहिँ वडा बाहेक 5 वडामा नयाँ भवन निर्माण गऱ्यौँ अनि हाम्रो चाहिँ 6 वडा भए पनि जम्मा 3 स्वास्थ्य संस्था थियो र अनि हामी प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्र निर्माण गरियो अहिले आधारभूत स्वास्थ्य केन्द्रबाट एकदमै छिटो छरितो सेवा प्रवाह भइरहेको छ हामीले त्यो संरचनाहरू निर्माण गऱ्यौँ अनि सुरक्षाको हिसाबले इलाका प्रहरी कार्यालय भएको क्षेत्र हो सेगोट गाउँपालिका एकदमै पुरानो रुद्रपुर इलाका प्रहरी कार्यालय भन्ने थियो त्यो जीर्ण अवस्थामा भएको र होप्सेकोटमा यो चाहिँ सुरक्षाको व्यवस्थाको लागि चौकी निर्माण गर्ने नयाँ बिल्डिङ थिएन अहिले चाहिँ होप्सेकोट स्वास्थ्य चौकी भनेर नयाँ बिल्डिङमा सुरक्षाको टोली बसेर काम गरिरहेको छ अर्को विद्यालयहरू जुन विद्यालय एकदमै जीर्ण र चुइने टिनको छानामा विद्यार्थीहरू पढ्थे आज धेरै विद्यालयहरूका नयाँ बिल्डिङहरू बनेका छन् र त्यहाँ बच्चाहरूले पढ्ने वातावरण भइरहेको छ हाम्रो चाहिँ अहिलेसम्म 24 नयाँ बिल्डिङहरू हाम्रो हामी आइसकेपछि 24 बिल्डिङहरू बनेका छन् ठुला बिल्डिङहरू छन् जहाँ अब बच्चाहरूले चाहिँ एकदमै असजिलोरी पढ्नु पर्दैन अर्को के गरेका छौँ हामीले भने 2 विद्यालयलाई चाहिँ एकदमै केन्द्रबिन्दुमा राखेर अलिकति विकटका विद्यालय मावि विद्यालयहरूमा छात्रावासको निर्माण गरेर अहिले चाहिँ त्यहाँ छात्र छात्राहरू बसेर शिक्षकले चाहिँ गाइड गरेर पढ्ने वातावरण भएको छ किनभने दुर्गममा चाहिँ टाढाबाट आउने कुरा चाहिँ असजिलो कुरा हो छात्रावासमा बसेर पढ्ने वातावरण छ अर्को एउटा हामीले चाहिँ कृषि पशुलाई नै फोकस गरेर प्राविधिक शिक्षालाई हामी आफै सञ्चालन गरेका छौँ गाउँपालिकाले र सिटिभिटीको एफिलिएसन लिएर हामीले चाहिँ सञ्चालन गरेका छौँ हाम्रै आफ्नै लगानीमा त्यहाँ चाहिँ अहिले विशेष समपूरक अनुदानमा सङ्घ सरकार र गाउँपालिकाको अनुदानमा 9.5 करोडको बिल्डिङ संरचना बन्दैछ अहिले पनि बन्दैछ त्यो बहुवर्षीय बिल्डिङ हो अब यो 80-81 बिल्डिङ सम्पन्न भएर हाम्रा विद्यार्थीहरू त्यही बिल्डिङमा पढ्न पाउँछन् अनि हामीले चाहिँ लगभग यो चाहिँ नेपाल सरकारको सहयोग र चाहिँ नगर विकास कोषको लगानी ऋण लगानी र स्थानीयको 5% लगानीमा 93.5 करोडको सहरी आयोजना सुरु भएर सम्पन्न भएर अहिले हामी 1 महिना अगाडि भवनको उद्घाटन पनि गऱ्यौँ जुन आयोजनाले हाम्रा 4 वडालाई चाहिँ भनेको 4200 घरधुरीलाई एकदमै स्वच्छ शुद्ध पिउने पानीको व्यवस्था जुन हामीले चाहिँ क्वालिटी भएको मध्येको सबैभन्दा शुद्ध पिउने पानी होप्सेकोटमा चाहिँ त्यो आयोजना सम्पन्न भइसक्यो होइन त्यसको हामीले धनजमानी गाउँपालिका
26 करोडको त धनजवानी सरी व्यवस्थापन फोहोर व्यवस्थापन लगायतका आयामहरू हो अब त्यसित सँगै जोडिएर अब फोहोर व्यवस्थापन अलिकति जटिल कुरा यो चाहिँ फोहोर व्यवस्थापनमा छ हामी अन्तरस्थानीय तह मिलेर काम गरौँ भनेर हामीले अघिल्लो कार्यकालमा पनि अभियान चलाएका थियौँ त्यो अलि सबैजना आफआफ्नैतिर लाग्यो त्यो चाहिँ अलि सम्पन्न यो चाहिँ अहिले हामी डिपिआर गरेर फोहोर व्यवस्थापनलाई चाहिँ कुहिने फोहोर व्यवस्थापनको कम्पोस्ट मोल बनाउने भनेर हामीले चाहिँ एउटा दस्तावेज तयार गरेर काम यो वर्षबाट अहिले बजेट पनि विनियोजन गरिएको छ कुहिने र नकुहिने नकुहिनेलाई चाहिँ हामीले चाहिँ जसले त्यो चाहिँ राम्रोसँग काम गरेको छ त्यस्ता संस्थाहरू पनि खोजेका छौँ हामीले अहिले घोराई उपमहानगरपालिकामा सञ्चालन भइरहेको रहेछ फोहोर व्यवस्थापनको राम्रो काम त्यहाँ गएर हाम्रो टोली भर्खरै भ्रमण गएर आएको छ र मास्टर प्लान डिपिआरहरू अनि कानुन निर्माणका कुराहरू भइसकेको छ हामी कानुन पहिलो त कानुन निर्माण गरियो त्यसपछि त्यसका मापदण्ड कार्यविधिहरू निर्माण भएर अब काममा सुरु गर्न चाहिँ हामी सुरु गरेका छौँ जग्गाको प्राप्ति अलि अप्ठ्यारो छ हामी त्यो जग्गाको प्राप्तिको लागि पनि अहिले त्यहाँबाट पास गरेर जग्गा भूगाधिकारको काममा चाहिँ यता वन मन्त्रालयतिर हामी आइसकेका छौँ त्यो क्याबिनेटबाटै निर्णय हुनु मास्टर प्लान र भूपयोग नीति भूपयोग नीतिको पनि हामीले त पहिलो चरणमै सुरुवात गर्न खोज्यौँ तर यो असाध्यै असजिलो कुरा रहेछ होइन बस्ती र खेतीयोग्य जमिनलाई चाहिँ छुट्टै तरिकाले व्यवस्थित हेर्न लायकको बनाउने कुरा चाहिँ सबै मान्छेहरू जहाँ आफ्नो जमिन छ त्यहाँ घर बनाएर बसिसकेको खेतीयोग्य जमिनमै धेरै घरहरू बन्ने यो समस्या चाहिँ एकदम जटिल समस्या हो बाहिर भन्दाखेरि सजिलो छ यो चाहिँ त्यति सजिलो छैन हामीले चाहिँ नापी विभागको डिजिसापसँगै यो चाहिँ विज्ञहरू त्यहाँ हुने भएको हुनाले यो वर्षबाट अब हामी त्यो चाहिँ प्रक्रियामा चाहिँ अगाडि बढेका छौँ अलिकति अब यहाँले आफैले छोरीको खातामा चाहिँ आर्थिक व्यवस्थापनको एकदम राम्रो कुरा गर्नुभएको थियो मैले अहिले भौतिक विकास बाहेक सामाजिक विकास र मानवीय पक्षहरू वृद्ध वृद्धाहरू आश्रमको कुरा होला एकल व्यक्तिको कुरा होला महिला बालबालिका यो चाहिँ सामाजिक विकास र मानवीय पक्षमा चाहिँ यहाँले थालेको अभियान के छ म त्यहाँ आइपुग्छु यो यी संरचनाहरू बाहेक हामीले चाहिँ एउटा मगर सङ्ग्रहालय त्यहाँ चाहिँ अत्याधिक मगरको बस्ती बाहुल्यता भएको हुनाले मगर सङ्ग्रहालयलाई चाहिँ हामीले प्राथमिकतामा राखेर निर्माण त्यहाँको संरचना निर्माण गर्दैछौँ त्यसले चाहिँ पूर्णता पाइसकेको छैन त्यो पूर्ण भइसकेपछि हामीले चाहिँ अरू विषय त्यहाँ धार्मिक कुराहरू छन् र पर्यटकीय क्षेत्र र ऐतिहासिक कुरा त्यहाँ रुद्र प्रताप सेनको दरबारको भग्नावशेष छ हाम्रो गाउँपालिकाभित्र त्यसको एउटा पर्यटकीय क्षेत्र विकास गर्ने भनेर हामी सङ्घ प्रदेश र स्थानीय तहको लगानी सबैलाई चाहिँ हामीले यो ठाउँमा लगानी गर्न लागेको छ भनेर हामीले चाहिँ यसको राम्रो दस्तावेज बनाएर हामी पेश गरेका थियौँ र अहिले सङ्घ सरकारबाट विशेष अनुदानमा पनि पैसा परेको छ र केही संरचनाहरू निर्माण हुन लागेको छ र त्यहाँ हावाबाट पङ्खा चलिरहेको छ अहिले बिग्रियो यो केही समय त्यहाँ पाइलटिङ भएको छ र त्यहाँ लगभग 100 विन्ड फ्यानहरू चल्ने चाहिँ सम्भावना भएको ठाउँ छ त्यसलाई पनि विकास गर्नुपर्छ भनेर हामी लागेका छौँ प्रदेश सरकारले हुप्सेकोटको रुद्रपुरलाई हिल स्टेसनको रूपमा छनौट पनि गरेको छ पर्यटनको विकास गर्न लायकको क्षेत्र छ लगानी बढाउनु पर्ने एकदमै जरुरी छ त्यस्ता ठाउँहरू छन् हाम्रोमा होइन रक क्लाइम्बिङ गर्ने क्षेत्र छ अनि त्यसपछि यही रुद्रपुरको चाहिँ एकदम महत्त्व बोकेको श्री पोखरी भन्ने असाध्यै हाइटमा जुन 1800 फिट हाइट छ त्यहाँ त्यो त्यहाँ यस्तो राम्रो पोखरी छ त्यसलाई जोड्दा त्यो पाल्पाको पुरै क्षेत्र देखिन्छ हिमाल सबैभन्दा धेरै हिमाल हेर्न मिल्ने ठाउँ रुद्रपुरमा छ र दक्षिणतिर नारायणी बगेको जङ्गल चारकोसी झाडीहरू देखिने त्यस्तो र तराईका फ्याँटहरू देखिने त्यति राम्रो पर्यटकीय सम्भावना भएको ठाउँ छ लगानी बढाउनु पर्नेछ हामीसित लगानी कम छ हो अर्को हजुरले भनेको हामीले चाहिँ ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन गरेका छौँ जहाँ ज्येष्ठ नागरिक हामीले 2 वडामा सुरु गऱ्यौँ हामीले त्यहाँ वाद्यवादकदेखि उहाँहरूलाई चिया खाने बस्ने भाँडाकुँडा अनि चटाईदेखि लिएर उहाँहरूलाई कसरी रमाइलो हुन्छ र ती ज्येष्ठ नागरिकका सिप हस्तान्तरण गर्ने कलिलो उमेरलाई अन्तरपुस्ता सिप हस्तान्तरण कार्यक्रम सहितको ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन हामीले 6 वडामा सञ्चालन गर्छौँ अहिले अघिल्लो उसमा चाहिँ 2 सञ्चालन गरियो यो आर्थिक वर्षबाट हामीले जति सकेको पुरै वडामा पुर्याउने
अभियानमा छौँ र बालबालिकाको क्षेत्रमा पनि हामी चाहिँ असाध्यै बच्चालाई त्यही आमाको गर्भदेखि जतन गर्नुपर्छ भन्ने कार्यक्रम र शिक्षामा लगानी बढाउनुपर्छ भन्ने हिसाबले पनि हामीले यी कार्यक्रमहरूलाई अगाडि ल्याएका छौँ। अन्तिममा मैले सुन्न छुटाएको यहाँले भन्न चाहेको केही कुरा चाहिँ सरकार नेतृत्व शीर्ष पार्टी आम नागरिक नगर गाउँवासी होइन कसैलाई केही भन्नुभएको कुरा अलिक छोटोमा बताइदिनु। यो चाहिँ कस्तो छ भने संविधानले अहिले व्यवस्था गरेअनुसार संघीयता आइसकेपछि एउटा नारा के असाध्यै प्रिय नारा नागरिकको लागि गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा आयो। तर कस्तो जर्जर अवस्था रहेछ भन्दाखेरि परापूर्वकालदेखि केही पनि काम नभएको सिंहदरबार आउने बित्तिकै सबै कुराको अपेक्षा चाहिँ हत्तै बढेको छ। त्यो बढ्नु अत्यन्त राम्रो हो तर त्यसलाई परिपूर्ति गर्ने स्रोत हामीलाई चाहिँ कम छ। सङ्घ सरकारले यही कुरामा हाम्रो चाहिँ बेला बखत चाहिँ अलिकति महासङ्घ जाग्नुपर्ने अवस्था छ। पूर्ण बजेटको देशको बजेटको 5% मात्रै स्थानीय तहमा जान्छ। अब बाहिरबाट हेर्दा बजेटै बजेट छ स्थानीय तहमा भन्ने छ क्या। यो विषय चाहिँ एकदमै स्थानीय तहमा यो वृद्धि गर्ने कुरा छ। अर्को राजस्व वृद्धि गर्ने कुरामा चाहिँ ऐन कानुनको चाहिँ परिधिभित्र रहेर काम गर्ने वातावरणमा चाहिँ अल्झन छ। यी साझा अधिकार र बाजेका ऐनहरूको विषय र अहिलेसम्म चाहिँ शिक्षा ऐन जारी भएको छैन, यो चाहिँ निजामती सेवा ऐन जारी भएको छैन, सेवा प्रवाह गर्ने थलो स्थानीय सरकार हो भन्ने कुरा महसुस गराउने कुरा चाहिँ साह्रै महत्त्वपूर्ण छ सङ्घ र प्रदेश सरकारलाई। यो चाहिँ हुनुपर्छ भन्ने मेरो आग्रह छ र नागरिकले गरेको अपेक्षा हामी एकदम नागरिकप्रति प्रतिबद्ध छौँ। हामीले एकैचोटि नभएका विकास ती गुनासाहरू बिस्तारै हामी अत्यन्त नागरिकलाई आफ्नो हृदयमा राखेर इमान्दारपूर्वक काम गरेर नतिजा साँच्चै नै नागरिकलाई नतिजा दिनको लागि विकासका संरचनाहरू छिटोभन्दा छिटो बनाउने प्रयत्नमा हामी छौँ। त्यो कुरामा सबै राजनैतिक दलले सबै सरकारवालाले नागरिक समाजले स्थानीय सरकार बलियो भयो भने देशमा अर्थतन्त्र बढ्छ भन्ने कुरा बुझाइदिन बुझ्न र चाहिँ हामीलाई स्थानीय सरकारलाई सहयोग गर्नु हो भने हामीले चाहिँ छिट्टै काम दिन सक्छौँ र देशको संघीयता स्थापित गराउने पहिलो कोसे ढुङ्गा पनि स्थानीय सरकार हुन्छ। त्यो कुरामा सबै पक्षले सञ्चार जगतले होइन अरू अन्य पक्ष सबैले चाहिँ स्थानीय सरकारलाई सहयोग गर्नु हो भने हामी चाहिँ नागरिकप्रति नै उत्तरदायी भएर काम गरेर नतिजा दिने अभियानमा हामी लागेका छौँ र महासङ्घले यिनै इस्युहरूलाई उठाउँदै गएको छ। तीन तहको सरकारको व्यवस्थापन राम्रो हुन सक्यो भने संघीयता टिकाउ हुन्छ, संघीयता बलियो हुन्छ। त्यसको जगमा स्थानीय सरकार छ, स्थानीय सरकारलाई सबैतिरबाट घेराबन्दी पार्ने अप्ठ्यारो पार्ने भन्दा पनि काम गर्ने वातावरण चाहिँ बनाइदिनको लागि हाम्रो आग्रह छ। यहाँको यता गाउँपालिका महासङ्घ र हुप्सेकोट गाउँपालिकाको दुवै कार्यकाल एकदमै सफल रहन् नागरिकहरू होइन सबैले त्यसको चाहिँ होइन लाभ पाउँ र यहाँ कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद इन्द्रजी, हजुरले एकदमै राष्ट्रिय मिडिया चर्चित मिडियाको बिचमा आएर आफ्ना केही कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो र नागरिकले गरेको अपेक्षा अनुसार काम गर्ने कुरामा पनि हामीलाई घसघझाइदिनु भएको छ, त्यसको लागि यहाँलाई धन्यवाद। दर्शकबिन आजको यस रसमय र ऊर्जाशील कुराकानीमा हाम्रा जनप्रतिनिधि विशेष व्यक्तित्व लक्ष्मी पाण्डे नगर परासी जिल्लाको हुप्सेकोट गाउँपालिकाको अध्यक्ष तथा सिङ्गो गाउँपालिका महासङ्घको अध्यक्षको हैसियतले आज हामीले दुईवटा पाटामा कुराकानी गर्ने गऱ्यौँ र मलाई लाग्छ यो निकै रसमयपूर्ण छ र आगामी श्रृङ्खलामा भेट्ने बाचा गर्दै सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।